नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरु कुरा गर्न गइरहेका छौं टाइम भ्यालु अफ मनी 2076 सालमा सोधिएको क्वेशन सल्भ गर्न गइरहेका छौं। र टाइम भ्यालु अफ मनी भन्नेबित्तिकै हामीहरुलाई कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ। आखिर क्वेशनले सोधिएको के हो भन्ने कुरामा कन्फ्युजन हुन सक्छ। त्यसको लागि मैले सुरुमा थोरै इन्फर्मेसन दिन्छु। तपाईलाई के सोध्न सक्छ त एक्जाममा के सोध्न सक्छ भन्ने कुराको थोरै इन्फर्मेसन चाहिँ दिन गइरहेको छु। क्याल्कुलेसन को पार्टबाट हेर्ने हो भनेपछि टाइम भ्यालु अफ मनी मा चाहिँ सिंगल क्याश फ्लो हुन सक्छ। ओके, सिंगल क्याश फ्लो हुन सक्छ, क्याश फ्लो हुन सक्छ। ओके, यसमा हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु निकाल्न सक्छौं। यसको लागि हामीलाई जस्ट एउटा फर्मुला थाहा भए पुगिहाल्छ। फ्युचर भ्यालु बराबर प्रेजेन्ट भ्यालु 1 प्लस i को पावर n, अथवा यसलाई हामी अर्को ल्याङ्ग्वेजमा के पनि लेख्न सक्छौं, फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर i, यहाँ लेख्न सक्छौं। यसरी हामीले गर्न सक्छौं। त्यसै गरेर मल्टिपल क्याश फ्लो हुन सक्छ। ओके, क्याश फ्लो हुन सक्छ। मल्टिपल क्याश फ्लो हामीहरुको दुई खालको हुन्छ। मल्टिपल क्याश फ्लो इभन क्याश फ्लो हुन्छ, इभन क्याश फ्लो। अर्को हुन्छ हामीहरुको अनइभन क्याश फ्लो। ओके, क्याश फ्लो र यसको पनि हामीले हिसाब गर्छौं, प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु। ओके, सिन्स डेटा मल्टिपल इयरमा हुन्छ, यसमा इयर 1 देखि इयर 2 3 4 5 6 गर्दै धेरै इयरसम्म जान सक्छ। यसको लागि हामीहरुले टेबल बनाएर गर्दाखेरि बेस्ट हुन्छ। हामीहरुलाई चाहिँ टेबल बनाएर गर्यो भने बेस्ट हुन्छ। र यसमा प्रेजेन्ट भ्यालु निकाल्दै छु भनेपछि PVIF। ओके, फ्युचर भ्यालु निकाल्दै छु भनेपछि FVIF युज गर्नुपर्ने हुन्छ। ओके, अब इभन क्याश फ्लो पनि दुई तरिकाको हुन सक्छ। ओके, इभन क्याश फ्लो पनि हामीहरुको दुई खालको हुन सक्छ। एउटा यसलाई चाहिँ हामीहरु के को आधारमा डिभाइड गर्छौं भन्दाखेरि इभन क्याश फ्लोलाई चाहिँ टाइमको बेसिसमा एड गर्छौं। एउटा हुन्छ एन्युटी भनेको फिक्स टाइमको लागि हुन सक्छ। एउटा हुन्छ हामीहरुको परपेचुअल भन्नाले फरएभरको लागि। यसमा हामीहरुले फ्युचर भ्यालु निकाल्न सक्दैनौं। हामीहरुले यसमा जस्ट हामीले प्रेजेन्ट भ्यालु मात्र निकाल्न सक्छौं। ओके, पेमेन्ट बाइ आई गरेर हामीहरुले प्रेजेन्ट भ्यालु मात्र निकाल्न सक्छौं। त्यस्तै गरेर एन्युटी को कुरा गर्ने भनेपछि एन्युटी पनि दुई खालको छ। यसलाई चाहिँ हामीहरुले चाहिँ एउटा अर्डिनरी एन्युटी, एउटा हुन्छ हामीहरुको एन्युटी ड्यू। यसमा चाहिँ हामीहरुले इभन क्याश फ्लो छ। इभन क्याश फ्लो फिक्स समयको लागि हुन्छ। यसमा पेमेन्ट के गरिन्छ, पेमेन्ट इन्डमा गरिन्छ। ओके, यसमा पेमेन्ट केमा गरिन्छ, बिगिनिङमा गरिन्छ। ओके, बिगिनिङमा गरिन्छ। जस्तै रेन्ट तिर्यौं हामीहरुले महिनाको अन्तिममा। इन्स्टलमेन्ट के साउन्ड इन्स्टलमेन्ट गर्दैछौं भने सुरुमा तिर्नुपर्छ हैन। इन्स्टलमेन्ट चाहिँ सुरुमा तिर्छौं। ईएमआई गर्छौं नि हामीहरुले, यो यता पर्छ। यो सामान्य अर्थमा टाइम भ्यालु अफ मनीको हिसाब गर्दाखेरि चाहिँ एउटा हामीको सिंगल क्याश फ्लोको लागि हुन्छ। सिंगल क्याश फ्लो लागि एमा हामीले फ्युचर भ्यालु, प्रेजेन्ट भ्यालु, इन्ट्रेस्ट र यान निकाल्नु पर्छ। यान निकाल्दाखेरि लगको युज गर्नु पर्ने हुन्छ हामीहरुले। ओके, त्यस्तै गरेर सिंगल क्याश फ्लो सँगसँगै मल्टिपल क्याश फ्लो हुन्छ। मल्टिपल क्याश फ्लो, अनइभन क्याश फ्लो आयो भने हामीले यही सल्भ गर्छौं। इभन क्याश फ्लो आयो भने दुई खालको हुन्छ हामीहरुको, एउटा एन्युटी हुन्छ, एउटा परपेचुअल। परपेचुअलको हामीले फ्युचर भ्यालु निकाल्न सक्दैनौं, प्रेजेन्ट भ्यालु मात्र निकाल्ने हो पेमेन्ट बाइ आई गरेर। र एन्युटीमा चाहिँ दुई खालको हुन सक्छ, एउटा अर्डिनरी एन्युटी, एउटा एन्युटी ड्यू। यति तपाईलाई चाहिँ सोध्न सक्ने चान्सेस भनेको यति हो, म्याक्सिमम यति हो। यो सँगसँगै हामीहरुको अरु के हुन सक्छ, इन्ट्रेस्ट र कम्पाउन्डिङको कुरा पनि आउन सक्छ। सेमी एनुअल हुन सक्छ हामीहरुको एउटा। त्यस्तै गरी क्वार्टरली हुन सक्छ। दुईटा मात्रै गरे मैले। यहाँ इन्ट्रेस्ट लेखे मैले, इन्ट्रेस्ट, यहाँ पिरियड लेखे। ओके, इन्ट्रेस्टलाई के गर्नुस् तपाईले I/2 गर्नुस्, यान इन्टु 2 गर्नुपर्ने हुन्छ सेमी एनुअलमा चाहिँ। क्वार्टरलीमा चाहिँ I/4 गर्नुपर्ने हुन्छ, यान इन्टु 4 गर्नुपर्ने हुन्छ। ओके, किन दुईटा सेमी एनुअल मिलेर के बन्छ, एउटा इयर बन्छ। क्वार्टरली कतिवटा मिलेर बन्छ, 4 वटा क्वार्टर मिलेर के बन्छ, एक इयर बन्ने भएकोले गर्दाखेरि इन्ट्रेस्टलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ, नम्बर अफ पिरियडलाई के गर्नुपर्ने हुन्छ, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो सामान्य कुरा तपाईले जानेकै हुनुपर्छ। अब यो क्वेशन के हो त बुझौं, किनभने क्वेशनमा त केही पनि लेखेको छैन र क्वेशनमा कति क्वेशनमा चाहिँ केही पनि लेखेको हुन्न के निकाल्ने भन्ने थाहा हुन्न हामीहरुलाई। यो क्वेशन के क्वेशन हो त्यो हेर्ने कोसिस गरौँ है त। मिस्टर राजेश देवकोटा need to accumulate 1 million
टु बाई अ सेकेन्ड ह्यान्ड भेहिकल्स फर पर्सनल युज। पर्सनल युजको लागि उसलाई 1 मिलियन चाहिएको छ अर्थात् 10 लाख रुपियाँ चाहिएको छ। ही क्यान सेभ ओन्ली 1,25,000 1,25,000 सेभ गर्दो रहेछ एनुअली आउट अफ हिज अर्निङ विच क्यान बी डिपोजिटेड एट ब्याङ्क एट 12% एनुअल इन्ट्रेस्ट रेटमा चाहिँ 12% एनुअल इन्ट्रेस्ट रेटमा चाहिँ जम्मा हुँदो रहेछ। हिज लास्ट डिपोजिट विल बी लेस देन 120। ओके, अब यसलाई चाहिँ हेरौँ। हेयर गिभन। अब यो क्वेसन के को क्वेसन हुनसक्छ भन्नुहोस् त। उसलाई पैसा चाहिएको छ 10 लाख रुपियाँ। उसले कति सेभ गरिरहेको छ प्रत्येक वर्ष 1,25,000 भनेपछि प्रत्येक वर्ष कति सेभ गरिरहेको छ? सिंगल क्यास फ्लो हो कि मल्टिपल क्यास फ्लो? प्रत्येक वर्ष सेभ गरेर कति गरिरहेको छ? 1,25,000 हो भनेपछि मल्टिपल क्यास फ्लो हो। मल्टिपल क्यास फ्लोमा पनि के कुन हो? इभन क्यास फ्लो हो कि अनइभन क्यास फ्लो? प्रत्येक वर्ष सेम एमाउन्टमा क्यास फ्लो सेभ गरिरहेको छ। इभन रहेछ। इभनमा पनि तल जान सकिन्छ। टाइम पिरियड फिक्स छ कि अनलिमिटेडको लागि हो? टाइम पिरियड पनि फिक्स छ। केही समयमा त उसले त 10 लाख रुपियाँ त बनाइहाल्छ नि होइन? एक वर्षमा 1,25,000 जम्मा गर्ने भनेपछि कुनै समयमा त उसले 10 लाख रुपियाँ त बनाउन सक्छ भनेपछि हामीहरूको यो एन्युटीको केस रहेछ भन्ने थाहा भयो हामीहरूलाई। यो के को केस रहेछ? एन्युटीको केस रहेछ। हामीलाई चाहिएको कति हो? 10 लाख रुपियाँ चाहिएको। त्यसो भए हामीले के लेख्छौँ? फ्युचर भ्यालु अफ एन्युटी। के लेख्छौँ? फ्युचर भ्यालु अफ एन्युटी। हामीलाई भोलिको दिनमा फ्युचरमा कति पैसा चाहिएको हो? फ्युचर भ्यालु अफ एन्युटी बराबर कति हो? 10 लाख रुपियाँ लेखेँ मैले। मिलिन लेखेन 10 लाख लेखेँ। त्यस्तै गरेर उसको पेमेन्ट प्रत्येक वर्षको पेमेन्ट कति छ? पिएमटी पेमेन्ट बराबर उसको 1,25,000 प्रत्येक वर्ष जम्मा गर्ने उसले। इन्ट्रेस्ट रेट आई बराबर 12%। ओके, आई बराबर 12%। सिन्स के छ भन्दाखेरि उसको लास्ट डिपोजिट के हुन्छ? 1,25,000 भन्दा कम हुन्छ भनिरहेको छ होइन? सिन्स हिज लास्ट डिपोजिट ओके विल बी लेस देन कति? 1,25,000 सो द नम्बर अफ पिरियड यान बराबर हामीलाई थाहा छैन। अब यसलाई चाहिँ हामी यसलाई चाहिँ डायग्राममा पनि देखाउँ। डायग्राममा देखाएपछि अलिकति राम्रो मानिन्छ। त्यसो डायग्राममा देखाउँ। डायग्रामबाट धेरै कुरा क्लियर हुन्छ हामीहरूको। यति बेलासम्म हामीलाई के थाहा छैन भन्दाखेरि यो क्वेसन एन्युटीको त हो भन्ने थाहा पायौँ हामीहरूले। तर यो क्वेसन अर्डिनरी एन्युटीको हो कि एन्युटी ड्यू हो भन्ने हामीलाई थाहा छैन। तर हामीलाई कन्डिसन के दिएको छ भन्दाखेरि द लास्ट डिपोजिट विल बी लेस देन 125 भनेकोले गर्दाखेरि अब यसबाट हामीहरूले आइडेन्टिफाई गर्नुपर्छ। ट्रायल एन्ड एररबाट चेक गर्नुपर्छ। अहिले कसरी गर्ने त्यो पनि सिकाउँछु तपाईँहरूलाई है त। टाइमलाइन बनाऊ। ओके, 0 इयर 1 इयर 2 इयर 3 इयर डट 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 कहाँसम्म जान्छ? यान इयरसम्म जान्छ। जहाँ चाहिँ त्यति बेला हाम्रो के हुन्छ? फ्युचर भ्यालु अफ एन्युटी बराबर कति हुन्छ? हामीहरूको 10 लाख रुपियाँ हुन्छ होइन? यति बेला 10 लाख रुपियाँ हुन्छ। 10 लाख रुपियाँ हुन्छ र प्रत्येक वर्ष उसले कति पेमेन्ट गरिरहेको छ? पेमेन्ट कति गरिरहेको छ? 1,25,000 गरिरहेको छ। यहाँ पनि गर्छ, यहाँ पनि गर्छ, गर्दै गर्दै जान्छ। कहिलेसम्म? लास्ट इयरमा चाहिँ पेमेन्ट उसको कति हुन्छ? पेमेन्ट कति हुन्छ भन्दाखेरि 1,25,000 भन्दा केही कम हुन्छ। ओके, एक्स गरौँ हामी। केही कम हुन्छ किनभने चाहिँ क्वेसनले नै भनिदिएको छ लास्ट डिपोजिट विल बी 1,25,000 भन्दा के हुन्छ? कम हुन्छ। यहाँ 1,25,000 जम्मा गर्यो। इन्ट्रेस्ट रेट कति छ हामीहरूको? 12% हुन्छ होइन? एक वर्ष पुगिसकेपछि इन्ट्रेस्ट रेट पनि त्यसमा प्रिन्सिपलमा जोडिन्छ। 1,25,000 गर्दा गर्दै एउटा सर्टेन समयपछि त्यहाँ लास्टमा चाहिँ हामीहरूको 1,25,000 भन्दा के हुन्छ? कम हुन्छ भनेर भन्छ। भनिसकेपछि अब हामी हिसाब बल्ल गर्दैछौँ। ओके, सिन्स यो क्वेसन के को क्वेसन हो? फ्युचर भ्यालु अफ एन्युटी हामीलाई कति थाहा छ? 10 लाख रुपियाँ भन्ने हामीलाई थाहा छ। अब यसबाट हामीले यान निकाल्न सक्छौँ त? सक्छौँ अभियसली सक्छौँ। देयरफोर फ्युचर भ्यालु अफ एन्युटी बराबर के हुन्छ भन्नुहोस् त? पेमेन्ट इन्टु के हुन्छ? यो के छ? यो फ्युचर भ्यालु अफ एन्युटी छ भने यो पनि फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी आई कमा यान गर्न सक्छौँ। फर्मुला त यही हो। यहाँ फ्युचर छ भने चाहिँ यहाँ पनि फ्युचर हुन्छ। सिन्स इभन क्यास फ्लो भएकोले गर्दाखेरि एन्युटी राख्यौँ। प्रत्येक वर्ष फरक भइदिएको भए हामीले एन्युटी राख्न मिल्थेन। यो भने कति छ? फ्युचर भ्यालु अफ एन्युटी बराबर कति छ? 10 लाख छ। 10 लाखको जस्ताको त्यस्तै। ओके,
1,25,000 को पनि जस्ताको त्यस्तै। अब यसलाई चाहिँ फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटीलाई हामीहरूले फर्मुला पनि डेराइभ गर्न सक्छौँ। यो भने के हुन्छ 1 + I भनेको 0.12 को पावर कति n - 1/0.12 यो पनि लेख्न सक्छौँ है हामीहरूले। यसको फर्मुलालाई चाहिँ यो चाहिँ टेबुलर मेथडबाट फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर I, n हुन्छ। यसको फर्मुला मेथड के हुन्छ 1 + I को पावर n - 1/I गरेर पनि लेख्न सक्छौँ। त्यही भ्यालु मैले राखेँ। यो हो फर्मुला। यो हो हामीहरूको फर्मुला मेथडको के हुन्छ यो के को हो फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी I, n लाई हामी यसरी पनि लेख्न सक्छौँ। अब के गरौँ क्रस मल्टिप्लिकेसन गरौँ। ओके यो के छ इक्वल टु भन्दा यता के छ मल्टिप्लाईमा छ तपाईँ के हुन्छ डिभाइड हुन्छ। ओके यो मल्टिप्लाईमा छ यता गइसक्यो के हुन्छ डिभाइड हुन्छ। अब कति आयो 1 + 1.12 को पावर n - 1 हुन्छ। अब सोलुसन गरौँ त। (0.96) यो यता आउँछ प्लस हुन्छ 1.12 को पावर n भनेपछि कति हुन्छ 1.12 को पावर n बराबर कति हुन्छ 1.96 हुन्छ। यस्तो अवस्थामा पावर n आएको अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ पावर n आएको अवस्थामा के गर्नुपर्ने हुन्छ लग लिनुपर्ने हुन्छ। टेकिङ लग बोथ साइड वी गेट लगले मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ n * log 1.12 बराबर log 1.96 यो मल्टिप्लाई चाहिँ तपाईको के हुन्छ n बराबर log 1.96 डिवाइड बाइ log 1.12 log 1.96 डिवाइडेड बाइ log 1.12 कति आउँछ 5.9379 आयो इयर्स। अर्थात् हामीहरुको अब यसमा हेरौँ है त यो 6 इयर कम्प्लिट भएको छैन नि हैन 6 इयर भन्दा अगाडि नै हामीहरु के आइसकेको छ आन्सर आइसकेको छ। अर्थात् फुल इयर भनेको के हो 5 इयर चाहिँ फुल छ 6 इयर कम्प्लिट भइसकेको छैन। अर्थात् 5 इयर सम्म हामीहरुले के गर्न सक्छौं। अब यस्तो किन भएको यहाँ 1,25,000 राख्यौं यहाँ 1,25,000 राख्यौं यहाँ 1,25,000 5 वर्षमा चाहिँ हामीले 1,25,000 राख्यौं 6 इयर भएको भए 1,25,000 राख्नु पर्थ्यो। तर 6 इयर पुग्नु भन्दा अलिकति अगाडि भन्छ नि त हामीलाई लास्ट के भन्छ दिस लास्ट डिपोजिट विल बी लेस देन 195 भन्छ। सो दैट 6 इयर पुग्नु पाएन 6 इयर भन्दा अलिकति अगाडि। फुल इयर होल इयर कति छ यसमा 5 इयर होल छ अरु 0.9379 हुन्छ। त्यसो भएपछि अब निकालौं। सो के लेख्न सक्छौं फ्युचर भ्यालु किनभने चाहिँ एन्युटीमा हामीहरुले यसलाई लिन सक्छौं त सक्दैनौं नि किनभने चाहिँ प्रत्येक वर्ष के हुनुपर्छ सेम अमाउन्टमा पैसा जम्मा भएको हुनुपर्छ एन्युटी हुनुको लागि त। तर लास्ट 6th इयरमा त हामीहरुको 1,25,000 भन्दा कम छ त्यसैले यो एन्युटीमा आएन। कतिसम्म मात्रै आउने भो पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष चौथो वर्ष र पाँचौं वर्षमा मात्रै के पाउँछ एन्युटीमा आउँछ। तर अहिलेसम्म पनि हामीलाई के थाहा छैन भन्दाखेरि यो अर्डिनरी एन्युटी हो कि एन्युटी ड्यू भन्ने थाहा छैन। सुरुमा अर्डिनरी एन्युटीमा राखेर गरौँ पेमेन्ट इन्टु फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी आई भनेको कति छ हामीहरुको 12% 5 पेमेन्ट कति छ हामीहरुको पेमेन्ट 1,25,000 5 वर्षमा त 1,25,000 नै हो टु फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर 12% 5 गर्दाखेरि कति हुन्छ फाइनान्शियल टेबल हेर्नुस् त 6.3528 6.3528 हुन्छ 1,25 1 2 3 इन्टु 6.3528 गर्दाखेरि कति आउँछ 7,94,100 आउँछ। र फाइनल पेमेन्ट अहिलेसम्म नि हामीलाई थाहा छैन यो अर्डिनरी एन्युटी हो कि एन्युटी ड्यू भन्ने कुरा। सुरुमा हामीले अर्डिनरी एन्युटीमा राखेर चेक गरिरहेका छौं। हामीहरुको 10 लाख छ 10 लाखबाट 7,94,100 घटाउँदाखेरि कति हुन्छ माइनस गर्दाखेरि 2,05,900 आउँछ।
तर हाम्रो क्वेसनले के भन्छ लास्ट डिपोजिट त 1,25,000 भन्दा कम हुन्छ भन्छ। यहाँ हाम्रो 2 लाख आयो भनेपछि हामीले अर्डिनरी एन्टिटी गरेको रङ भयो। अब के गर्ने अर्डिनरी एन्टिटीलाई के बनाइदिने 1 + i ले मल्टिप्लाई गरिदिने। 1 + i भनेको के हो 1 + i ले मल्टिप्लाई गर्नुको के हुन्छ हामीहरुको अर्डिनरी एन्टिटी केमा चेन्ज हुन्छ एनएटी मा चेन्ज हुन्छ। 1.12 ले मल्टिप्लाई गरौँ 794,100 * 1.12 गर्दाखेरि कति आउँछ 889392 आउँछ। ओके अर्थात लास्टको पनि चेन्ज गर्दियौ 889392 आउँछ। भनेपछि आन्सर कति आउँछ हामीहरुको 1,10,608 1,10,608 आयो जुन चाहिँ 1,25,000 भन्दा के छ सानो छ। अर्थात यो क्वेशन के को रहेछ हामीहरुको अर्डिनरी एन्युटी नभएर एन्युटी ड्यू को क्वेशन रहेछ। एन्युटी ड्यू को क्वेशन रहेछ। सुरुमा मलाई थाहा छैन गर्दै जाँदाखेरि हामीले लास्टमा थाहा पायौं। यसरी चाहिँ यो क्वेशन हामीले सल्भ गर्न सक्छौं। के गर्यौं सुरुमा क्वेशनले के भन्छ हामीहरुलाई चाहिँ अर्डिनरी एन्युटी को क्वेशन थाहा पायौं। सिन्स यो मल्टिपल क्याश फ्लो छ ओके मल्टिपल क्याश फ्लो मात्रै भएर हुन्छ त टाइम पिरियड फिक्स छ र फाइनली हामी के थाहा पायो यो एन्युटी ड्यू भन्ने कुरा चाहिँ हिडन ट्रायलबाट थाहा पायौं। भनिसकेपछि पहिलो वर्ष 1,25,000 दोस्रो वर्ष 1,25,000 तेस्रो वर्ष 1,25,000 गर्दै पाँचौं वर्षसम्म 1,25,000 हामीले तिर्यौं र फाइनल वर्षमा हामीले कति तिर्यौं 1,10,608 रुपैयाँ मात्र तिर्दा रहेछौं। जुन हामीले गरेको ठीक छ 1,25,000 भन्दा सानो छ भन्ने छौं 1,08,000 तिर्यौं र फ्युचर भ्यालुमा राख्यौं। सुरुमा यहाँ निकाल्यौं हाम्रो कति आयो 5.93 आयो। 6 इयर भएको भए सबैमा 1,25,000 हुन्थ्यो तर 5.93 छ त्यसले गर्दाखेरि 6th इयरमा चाहिँ हामी कतिमा तिर्छौं 1,10,608 मा तिर्छौं। यसरी चाहिँ र यो क्वेशन चाहिँ के को रहेछ अर्डिनरी एन्युटी नभएर एन्युटी ड्यू को रहेछ भन्ने कुरा हामीले थाहा पायौं। के खालको कन्फ्युजन छ भने चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। त्यतिन्जेल राम्रोसँग तयारी गर्नुस्। थ्यांक यू।